नमस्ते तपाईहरुलाई सेफ लाइफ ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीले दशैं स्पेशल खाना बनाउन गइरहेका छौं। आज हामीले चाहिँ बासमती चामलमा सुक्खा फलफुल हालेर पुलाउ यानी कि पिलाफ राइस बनाउन गइरहेका छौं। ल अब यो खाना बनाउन सुरु गरौँ है त। यो खाना बनाउनको लागि चाहिँ सुरुमा चामललाई आधा घण्टा पानीमा भिजाउनु पर्छ। यस सामग्रीमा बासमतीको चामल 2 कप, सुकेको आरु बखडा, सुकेको अंगुर, जीरा, लसुन, दालचिनी, तेल, स्याफ्रोन, सेतो प्याज, बाबरी अनि धनिया। त्यसैगरी यो खाना बनाउनको लागि मैले सेतो प्याज लिएको छु र यसलाई मैले सानो सानो पारेर काट्दै छु। ड्राई फ्रुटलाई पनि सानो सानो गरी यसरी नै काट्नुपर्छ। त्यसैगरी सुकेको अंगुरलाई पनि एउटै भाँडामा हाल्दा हुन्छ, नकाटिकन हाल्दा पनि केही फरक पर्दैन। अब चाहिँ एउटा गहिरो भाँडालाई मिडियम हिटमा राख्नु होला। भाँडा हल्का तातिसकेपछि त्यसमा तेल हाल्नु होला। मैले चाहिँ जैतुनको तेल प्रयोग गरेको छु। हजुरहरूले कुकिङ ओइल प्रयोग गर्दा पनि हुन्छ। हेर्नुस् त तेल ताति पनि सक्यो। अब यसमा म जीरा भुट्दै छु। जीरा भुटिसकेपछि काटेर राखेको हाम्रो अघिको प्याज हालेर चलाउनु पर्छ। प्याजलाई भुटिसकेपछि हामीसँग भएको स्याफ्रोनलाई पनि हाल्दा पनि हुन्छ अनि काटेर राखेको लसुन पनि यसैमा हालेर मजाले भुट्नु होला। हामीले राखेको एउटा पिस दालचिनी पनि यसैमा हालेर भुट्दा हुन्छ। अब चाहिँ भुटिसकेपछि हामीले भिजाएर राखेको चामललाई पनि सोही भाँडामा हालेर भुट्नु पर्दछ। हेर्नुस् त हाम्रो चामल पनि राम्रोसँग भुटिसक्यो। अब हामीले यसमा चामलकै बराबरीको पानी डबल साइजमा हाल्नुपर्छ र मजाले हालेर एकछिन चलाएर यसलाई 5 मिनेट जति छोपेर पकाउनु पर्छ।
5 मिनेटपछि फेरि चलाउनु होला अनि आधा चम्चा नुन हालेर यसलाई मजाले मिक्स गर्नु होला। नुन हालिसकेपछि अब चाहिँ हामीले सुकेका फ्रुटहरूलाई हाल्दा हुन्छ। अगाडि नै हाल्दा यसको स्वाद राम्रो नहुने कारणले त्यसैले हामीले चामल आधा पाकिसकेपछि हाल्नुपर्छ। बाबरीको पत्तालाई पनि हातले चुडेर हाल्नु होला। यसरी चुड्दा बाबरीको बास्ना अत्यन्तै मिठो आउँछ। अब हल्का चलाएर 5 मिनेट जति भाँडालाई छोपिदिनु होला है त। ल हेर्नुस् त हाम्रो पुलाउ एकदमै राम्रो र स्वादिलो बनेको छ। बास्ना पनि एकदमै मिठो आइरहेको छ। पुलाउ चाहिँ जुनसुकै तरकारीमा पनि मिलाएर खान सकिने भएका कारणले हजुरहरूले पनि यो रेसिपी घरमा परिवारसँग बसेर विभिन्न परिकारसँग मिलाएर खान सक्नुहुनेछ। अर्को थरीको पुलाउ, कुखुराको मासु अनि आलुको पिरो अचारको रेसिपी चाहिँ माथिको लिङ्कमा दिएको छु, हेर्न नभुल्नु होला है त। जाँदै हजुरहरू सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना। अर्को रेसिपी लिएर छिटै आउने छु। त्यतिन्जेलसम्मको लागि यो रेसिपी बनाएर रमाइलो गर्नुहोला। यति भन्दै म अमिर थापा बिदा लिन चाहन्छु। टिल देन टेक केयर, बाई बाई।